ब्रह्मणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर् वै शरणमहं प्रपद्ये। वैदिक दीपिका प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको दोस्रो अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। यहाँ पूर्वोक्त सन्दर्भमा शङ्का उत्थापन गरेर त्यसको समाधान गर्दै भगवान बताउनुहुन्छ। अब यहाँ ग्रन्थकारले भन्नुहुन्छ, ननु ब्रह्मविद श्रुत्युक्त सर्वकर्म सन्न्यासी साधना भावे साध्य भाव इति न्यायेन तत्कत् कर्म विशेष लभ्य सुख विशेष न सम्भवन्ति। अर्थात् यदि यसमा अब शङ्का भयो कि ब्रह्मज्ञानीका लागि श्रुतिद्वारा बताइएका सबै कर्महरूको परित्याग नै विहित छ भनेर यसै प्रकारले बताइयो भने त साधनाका अभावमा साध्यको अभाव हुन्छ। एउटा हुन्छ साधना, अर्को हुन्छ साध्य। साध्य माने लक्ष्य उद्देश्य, साधना माने त्यसलाई प्राप्त गर्नेमा बाटो, त्यो उद्देश्यलाई पुरा गर्ने प्राप्त गर्ने जुन चाहिँ प्र्याक्टिस छन् मार्ग छ त्यसलाई साधन मानिन्छ। यस प्रकार यहाँ सम्पूर्ण कर्मलाई परित्याग गरियो भनेदेखि त साधना हो कर्म, साध्य हो आफ्नो उद्देश्य आत्मकल्याण। त्यो साधनका अभावमा साध्यको अभाव हुन्छ भन्ने न्याय छ। अर्थात् तत्तत् कर्म विशेषद्वारा प्राप्त हुने सुख विशेष जति पनि छन्, माने कर्म गरेर जो सुखहरू प्राप्त हुन्छन् त्यो ब्रह्मज्ञानीहरूलाई हुन सक्दैन। यस परिस्थितिमा उन्मत्तको समान, माने एउटा पागल डिप्रेसनमा परेको जसो ज्ञानी पनि त्यतिकै भड्किन सक्छ। सुखको अभावमा उसको प्रवृत्ति निष्फल हुन सक्दछ। यस्तो प्रकारले शङ्का गर्नु ठिक छैन, किनभने सबैको पाउ हात्तीका पाउमा आउँदछ भन्ने एउटा न्याय छ। सबैको पाउ सर्वम पदम अस्छि पदे निमग्नम, यस्तो प्रकारको न्याय छ। भन्नुको मतलब सबैको पाउ जो छ, पाउ माने खुट्टा। अब हात्तीको पाउ त ठुलो हुन्छ, त्यो हात्तीको ठुलो पाउ कुनै हिलामा राखिदिएर हात्ती गयो भने कुनै जनावर आए पनि हात्तीको त्यो पाउमा खुट्टा राखेको त्यो खाल्टो जो हुन्छ त्यसमा सबैको पाउ आँट्दछ। हात्तीको जत्रो पाउ कसैको पनि हुँदैन। त्यसै प्रकारले जसलाई तत्त्वज्ञानी भयो भनेदेखि उसलाई कुनै कर्मको साधनाको जरुरत पर्दैन। त्यो तत्त्वज्ञानमै सबै अन्तर्भूत हुन्छन्, त्यसैमा सबै इन्क्लुड हुन्छन् त्यहाँ। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ, संसारमा जति पनि साधनाहरू छन्, जति पनि कर्मद्वारा प्राप्त हुने सार्वभौमदेखि लिएर ब्रह्म पर्यन्तका जति आनन्द छन् ती सबै आनन्दहरू ब्रह्म अनुभवमा आरूढ पुरुषलाई प्राप्त हुन्छन्। ब्रह्म तत्त्वको अनुभव गरेपछि त्यसमा जो आनन्दको अनुभूति हुन्छ त्यो आनन्द अन्तर्गत सबै आनन्द त्यहाँभित्र पर्दछन्। त्यो आनन्ददेखि भिन्न कुनै रहँदैन। जस्तै प्रकारले हात्तीको पाउमा सबै पाउहरू बस्दछन् भने त्यस्तै प्रकारले ब्रह्म तत्त्वलाई जानेर ब्रह्मानन्दको अनुभव गरिसकेपछि त्यही आनन्दमा सबै प्रकारका आनन्दहरू अन्तर्भूत हुन्छन्। यस्तो प्रकारको यहाँनिर दृष्टान्तद्वारा यसलाई बुझ्नु पर्दछ। अब यहाँनिर बताउनुहुन्छ, यसै विषयलाई स्पष्ट गर्दै भगवान भन्नुहुन्छ, यावानर्थ उदपाने सर्वत संप्लुतो दखे तावान् सर्वेषु वेदेषु ब्राह्मणश्च विजानतः। अर्थात् जसरी पृथ्वीमा स्थित वापी माने कुवा, जस्तै प्रकारले पृथ्वीमा कुवा हुन्छन् ठुल्ठुला कुवा, त्यो कुवा कु तालाब नदी आदि पुण्य तीर्थहरूमा स्नानादि क्रियाबाट जति पनि पुण्य प्राप्त हुन्छ त्यति पुण्य सर्वत्र व्याप्त जलयुक्त समुद्रमा स्नान आदि क्रियाबाट स्वतः प्राप्त हुन्छ। माने भन्नुको तात्पर्य के हो भने अब स्नान गर्नका लागि धारो हुन्छ, कुवा हुन्छ, साना साना पोखरी हुन्छन्,
साना साना खोला नाला नदीहरू हुन्छन्, ती सबैमा स्नान गरिन्छ। ती नदी नाला कुवा इत्यादिबाट स्नान गरेर जो पुण्य प्राप्त हुन्छ त्यो सबै पुण्य समुद्रमा स्नान गर्नलाई प्राप्त हुन्छ। समुद्रमा माने सागरमा स्नान गरेपछि ती मसिना मसिना कुवा धारा नदी इत्यादिमा गरेको स्नानभन्दा बेसी पुण्य प्राप्त हुन्छ। ती सबै पुण्यहरू समुद्रमा स्नान गर्नलाई स्वतः प्राप्त हुन्छ। त्यस्तै प्रकारले सबै वेदहरूमा जति पनि बताइएका यज्ञादि पुण्यहरू छन्, यज्ञादि कर्महरू छन्, ती पुण्यहरूबाट जति आनन्द प्राप्त हुन्छ, वेदमा जति आनन्दका लागि पुण्य कर्मको विधान गरेका छन्, यज्ञहरूको विधान गरेको छ, ती सबैबाट जो पुण्य कर्महरूबाट जो आनन्द प्राप्त हुन्छ त्यो आनन्द भन्दा पनि कहीँ अधिक आनन्द ज्ञानवान ब्रह्मज्ञानी ब्राह्मणलाई प्राप्त हुन्छ। यस्तो प्रकारले बताउनुहुन्छ। जसरी समुद्रमा स्नान गर्नेलाई सबै कुवा धारा इत्यादिमा स्नान गरेको पुण्यभन्दा अधिक पुण्य प्राप्त हुन्छ, तिनीहरूको पुण्य प्राप्त हुनुका साथसाथै त्योभन्दा अधिक पुण्य प्राप्त हुन्छ। त्यसै प्रकारले यज्ञादि अनुष्ठानद्वारा जो पुण्य हुन्छ र पुण्यबाट जो आनन्द प्राप्त हुन्छ, किनभने यज्ञ कर्म दान पुण्य तीर्थ व्रत किन गरिन्छ भन्दा आनन्दका लागि गरिन्छ। ती सबैबाट जो आनन्द प्राप्त हुन्छ त्योभन्दा कहीँ अधिक आनन्द तत्त्वज्ञानी व्यक्तिलाई, तत्त्वज्ञानी ब्राह्मणलाई स्वतः प्राप्त हुन्छ। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। जब यसलाई अब टीकाद्वारा बुझिन्छ। भगवानले यहाँनिर भन्नुको तात्पर्य के हो त भन्दा उदकम उदकम पिबन्त्यास्मिन् उदपानम जलाशय, अर्थात् उदक माने जल, जसमा जल पिउँदछौँ हामी, जलपान गर्दछौँ, त्यसलाई उदपान भनिन्छ। यानी जलाशय भनिन्छ। जहाँनिर जलपान गरिन्छ, जलहरू धेरै जल भएको थोरै जल भएका कुवाहरू हुन्छन् र धेरै जल भएकोलाई जलाशय भनिन्छ। जातिमा एक वचन छ यहाँनिर, त्यो उदपानमा यानी सर्वत्र भूमिमा विद्यमान, भूमिमा यो पृथ्वीमा जति पनि त्यस्ता कुवाहरू छन्, धाराहरू छन्, मसिना मसिना त्यस्ता के अरे तीर्थहरू छन्, जति पनि ती तीर्थ कुवा तालाब धारा नदी इत्यादिमा स्नान गरेर जो पुण्य प्राप्त गरिन्छ, त्यो पुण्यबाट ती सबै तीर्थहरूबाट जो पुण्य प्राप्त गरिन्छ, ती तीर्थमा गएर स्नान गरिन्छ, दान गरिन्छ, पूजा गरिन्छ, देवताको दर्शन गरिन्छ, पितृहरूलाई तर्पण गरिन्छ, मन्त्र जपिन्छ, यो सबै प्रकारका क्रियाहरू त्यहाँ गरिन्छ। किन भन्दा पुण्य प्राप्त गर्नका लागि। ती सबै पुण्य प्राप्त गरेर त्यसबाट जो आनन्द प्राप्त हुन्छ भन्नुको तात्पर्य। अब वर्तमान समयमा मनुष्य पुण्यका लागि जाँदैन, तीर्थमा फोटो खिच्न मनोरञ्जन इत्यादि मस्तीका लागि पनि जान्छन्, द्वारा कुरो। तर तीर्थमा जानुको उद्देश्य यो हो, तीर्थमा गएर 5वटा कर्म गरिन्छ, स्नान गरिन्छ, दान गरिन्छ, पूजा गरिन्छ, दर्शन गरिन्छ र जप यज्ञ इत्यादि गरिन्छ। अब यी सबै गरेर जो पुण्य प्राप्त हुन्छ, जति पनि त्यसबाट पुण्य प्राप्त हुन्छ, जो परिणामवाला हुन्छ, त्यो सबै नै सर्वतः सम्प्लुदक माने त्यो सबै प्रकारका त्यहाँका पुण्यहरू केवल एक समुद्रबाट प्राप्त हुन्छन्। पृथ्वीमा अब नैमिषारण्यमा चक्र तीर्थ छन्, उता राधाकुण्ड छन्, यमुना नदी छन्, गङ्गाजी छन्, यसै प्रकारले उता परशुराम कुण्ड छन्, ती त्यस्ता प्रकारका उता रामेश्वरममा 21 प्रकारका तीर्थहरू छन्। ती सबै जति पनि नदी नालाहरू त्यस्ता प्रकारका कुवाहरू जति स्नान गरिन्छ, त्यसमा जति दान पुण्य गरेर जो पुण्य प्राप्त गरिन्छ, त्यो सबै पुण्य सबैतिर जलले आप्लावित जो समुद्र छ त्यसमा स्नान गर्नाले प्राप्त हुँदछ, त्योभन्दा अधिक प्राप्त हुँदछ।
माने सबैतिर जल परिपूर्ण हुन्छ समुद्रमा त कुनै पनि तीर्थको जल पुगेको हुन्छ। त्यहाँ सबै तीर्थहरूको समूह हो समुद्र। त्यस कारण गर्दाखेरि समुद्रमा गएर स्नान गरेपछि, त्यहाँ दान गरेपछि, त्यहाँ अर्चन गरियो, त्यहाँ तर्पण गरियो, त्यहाँ यज्ञ इत्यादि गरियो भनेदेखि ती सबै तीर्थमा गरेको पुण्यहरूको प्रयोजन त्यहाँ सिद्ध हुन्छ। अरूतिर तीर्थमा जति पनि गरिन्छ दान पुण्य, त्यस कारण गर्दै भनाइ छ अन्य तीर्थ बार बार गङ्गा सागर एक बार भनेर। अरूतिर बार बार तीर्थ गइन्छ, गङ्गा सागर एकपल्ट गयो भने ती सबैतिर गएको तीर्थको फल त्यहाँ स्वतः प्राप्त हुन्छ। यस्ता प्रकारले बताउनुहुन्छ। जसरी त्यो सबै प्रकारका तीर्थहरूमा गएर जो पुण्य प्राप्त गरिन्छ, त्यो पुण्यबाट जो आनन्द प्राप्त हुन्छ, त्यो समुद्रमा गएर स्नान गरेपछि दान तर्पण इत्यादि गर्यो भने त्यो सबै तीर्थयात्रा गरेको, सबै तीर्थमा गएर दान गरेको, सबैमा गएर तर्पण गरेको, सबैमा गरेको यज्ञ गरेको फल एकै ठाउँबाट प्राप्त हुन्छ अथवा अझै धेरै प्राप्त हुन्छ। तत्तद गङ्गा आदि पुण्य तीर्थहरूमा अलग अलग गरिएको स्नान दान आदिबाट प्राप्त हुनेवाला पुण्य विशेषबाट समान परिमाणवाला नै पुण्य सिद्ध हुन्छ। त्यसबाट त्यो कम हुँदैन, किनभने 100मा 50 भन्नाले 100मा 50 भन्नाले 100 भित्र 50 पनि आयो, 50 अन्तर्भाव हुँदैछ। 1 2 10 15 20 25 30 50 60 70 80 यी सबै भन्नुभन्दा 100 भनौँ भनेदेखि त 100 भित्र यी सबै परे नि। 100 भन्ने बित्तिकै यी सबै 10 पनि त्यही भित्रै आयो, 50 पनि आयो, 25 30 60 70 80 90 सबै भित्र आयो। त्यसै प्रकारले यहाँ बताउनुहुन्छ यही न्यायबाट जसरी परिच्छिन्न गङ्गा आदि जलहरूको समुद्रमा अन्तर्भाव हुन्छ, सबै त्यो समुद्रमा त भए जति सबै समुद्र तीर्थहरू अन्तर्भूत छन्, त्यहाँ सबै अन्तर्भाव हुन्छन्। त्यसै प्रकारले यो चाहिँ उदाहरण हो, दृष्टान्त हो, तर पनि बुझ्न योग्य छ। ऋग आदि सबै वेदहरूमा, ऋग्वेद सामवेद अथर्ववेद यजुर्वेद यी सबै वेदहरूमा जति यज्ञहरू बताइएका छन्, दान बताइएको छ, याग बताइएको छ, अध्ययन व्रत तप योग आदि क्रियाहरूद्वारा जति पनि अन्य पुण्य विशेषहरूको सम्पाद्यमान श्रुतिमा बताएको छ, जति पुण्य कर्महरू बताएका छन् त्यसमा त्यो सार्वभौम आदिदेखि लिएर ब्रह्म पर्यन्तको आनन्द बारम्बार 100 गुणा गरेर पनि जति हुन्छ त्यति आनन्द त ज्ञानीलाई यो सबै म ब्रह्मस्वरूप हुँ भनेर जान्ने बित्तिकै प्राप्त हुन्छ। माने ऋग्वेद सामवेद अथर्ववेद यजुर्वेद इत्यादिमा बताएका जप तप स्नान दान यज्ञ पुण्य इत्यादि जति कर्महरू छन् ती कर्महरू किन गरिन्छ भन्दा सुखका लागि गरिन्छ, आनन्दका लागि गरिन्छ। ती सबै कर्महरू गरेर जो आनन्द प्राप्त हुन्छ त्यो आनन्द अब यहाँदेखि लिएर ब्रह्मलोक पर्यन्तका लोकहरूलाई प्राप्त गरिन्छ। कोही स्वर्ग जान्छन् पुण्य कर्म अनुसारले, कोही अब उत्कृष्ट उपासकहरू पुग्दछन्, ब्रह्मलोक पर्यन्त पुग्दछन्। त्यो एक लोकान्तरदेखि 100 गुणा अधिक आनन्द छ। पृथ्वीमा पनि त्यस्तो प्रकारको छ। एउटा सामान्य व्यक्तिको आनन्द अलग्गै हो, त्यसको 100 आनन्द बराबर राजाको आनन्द हुन्छ राजालाई। त्यसै प्रकारका अब गन्धर्व देवताहरू छन्, त्यस्तो 100 गुणा आनन्द देवताहरूलाई हुन्छ। देवताहरूमा पनि धेरै प्रजातिहरू छन्, ब्रह्मसूत्रमा यसो व्याख्या गरिन्छ। ती देवताहरूको पनि एक अर्कादेखि एउटाको आनन्दको 100 गुणा आनन्द अर्कालाई छ, उत्कृष्ट देवतालाई हुन्छ। ती सबैको 100 गुणा आनन्द अधिक ब्रह्मलोकमा रहनेलाई हुन्छ। ब्रह्मलोकमा रहने प्राणीहरूमा पनि ब्रह्मजीलाई सर्वाधिक आनन्द हुन्छ, 100 गुणा आनन्द हुन्छ। अब ती सबै आनन्दलाई एकत्रित गरेर ती सबै उत्कृष्ट आनन्द भन्दा पनि 100 गुणा अधिक आनन्द ब्रह्मज्ञानी व्यक्तिलाई हुन्छ, जसलाई यो सबै ब्रह्मस्वरूप हो र म पनि ब्रह्मस्वरूप हुँ भन्ने यस्तो प्रकारको अनुभव भएको छ।
उसलाई त्यो ब्रह्मलोकमा प्राप्त हुने आनन्दभन्दा पनि 100 गुणा अधिक आनन्द प्राप्त हुन्छ, अनन्त आनन्द प्राप्त हुन्छ, अनन्त सुख। ब्रह्म सौख्यम अनन्तम, यस्तो प्रकारले बताएको छ। ब्रह्म सुख अनन्त आनन्द प्राप्त हुन्छ। त्यस्तो आनन्दको पात्र हो मनुष्य। त्यो आनन्दलाई मनुष्यले प्राप्त गर्न सक्दछ। तर अब मनुष्यले त्यो आनन्दतिर अभिमुखै हुँदैन। क्षुद्र क्षुद्र आनन्द, मसिना मसिना चक्लेटको आनन्द खोज्दै हुन्छ, चुइगमको आनन्दहरू। त्यस्तो प्रकारले गर्दाखेरि मिठाई, चिया, कफीको आनन्दमा भुलिएको छ मनुष्य। क्षुद्र विषय पाशविक आनन्दमा, त्यस्तो प्रकारको आनन्दमा जो दुःखका कारणहरू छन्, परिणाममा दुःखदायी छन्। त्यस्ता बालक तोते बोलीको आनन्दमा भुलिएको छ मनुष्य। रुपियाँ पैसा कङ्कण काञ्चन कामिनीको आनन्दमा भुलिएको छ। र त्यसमा भुलेर कहाँ परमानन्द प्राप्त हुन्छ। त्यस कारणले गर्दा यी सबै प्रकारका लौकिक पारलौकिक सबै प्रकारका यी क्षुद्र आनन्दलाई परित्याग गरेर ब्रह्म तत्त्व अनुसन्धान गर्नु पर्यो। त्यो ब्रह्मानन्दका लागि, त्यो ब्रह्मानन्दलाई प्राप्त गरेपछि एक त परमानन्द प्राप्त हुन्छ, अर्को दुःख पनि सदैवका लागि समाप्त हुन्छ। तर अब संसारको आनन्दमा भुल्यो भनेदेखि त त्यो त परिवर्तनशील छ। सुखै छैन भन्ने कुरो छैन, छ अलिअलि, तर परिणाममा दुःखदायी छ त्यो संसारको। एक अर्को कुरो जन्म मृत्यु जरा रोग व्याधिले युक्त छ, त्यो छुट्नेवाला छैन। कति बेला कुन चाहिँ रोगले आक्रमण गर्ने हो, कुन चाहिँ आपत्ति आइलाग्ने हो, पत्तो छैन। त्यस कारणले गर्दाखेरि लौकिक विषयलाई छोडेर ब्रह्मानन्दका लागि ब्रह्म तत्त्वको जिज्ञासा गरेर वेदान्तको श्रवण मनन निधिध्यासन गरी ब्रह्म तत्त्वलाई साक्षात्कार गर्नुपर्दछ र त्यो परमानन्दलाई प्राप्त गर्न सकिन्छ। यस्तो प्रकारले यहाँनिर बुझ्नुपर्दछ। र यस्तो प्रकारले जति पनि ती लोकान्तरको आनन्द छ, त्योभन्दा 100 गुणा आनन्द ब्रह्म तत्त्वको अनुभवमा हुन्छ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। लौकिक आनन्दमा डर पनि हुन्छ। डर के हुन्छ त भन्दा कहीँ यो सुख सकिने हो कि बा, सम्पत्ति छैन बा सम्पत्ति सकिने हो। त्यसै प्रकारले इष्टमित्र पुत्र नाति पता जो छन् उनीहरू बा छुट्ने हुन्, बा मर्ने हुन्, बा मरेर छोडेर जानुपर्ने हो, मैले बा यिनीहरूले मलाई छोडेर जाने हुन्। यस्तो प्रकारको हुन्छ दुःख। जमिन जायदादबाट जो सुख हुँदैछ, जो पनि बा पहिराले लाने हो कि भुइँचालाई लडाउने हो कि चोरले शत्रुले लगिदिने हो कि या त सरकारले लगिदिने हो कि या त मैले मर जाँदाखेरि सबै छोडेर जानुपर्छ, आजसम्म कसरी लिएर गएको छैन। त्यस कारणले गर्दाखेरि लौकिक सुखमा आनन्दमा दुःखै दुःख छ। त्यस्तै प्रकारले पारलौकिक सुखमा पनि दुःखको भय हुन्छ। स्वर्ग गयो पुण्य गरे भने छेडे पुण्य मर्देलोकम विसन्ति। पुण्य क्षण भएपछि फेरि फर्केर आउनु पर्यो, यही धरतीमा फेरि कर्म गर्नु पर्यो, पुण्य कर्म भने फेरि स्वर्ग जानु पाइन्छ। नत्र भने बिना कर्म स्वर्ग जान पाइँदैन। अब दुष्ट कर्म गर्यो, शास्त्र निषिद्ध कर्म गर्यो भनेदेखि नर्कमा पुगिन्छ। कुन चाहिँ दुर्गतिमा पुगिने हो थाहा छैन। त्यस कारणले गर्दाखेरि यी सबै दुःख कष्टका सम्बन्धमा विचार गरेर एकपल्ट वैराग्य लिएर ब्रह्म तत्त्वको अनुसन्धान गरी ब्रह्म तत्त्वको साक्षात्कार गरेपछि ब्रह्म सौख्यम अनन्तम, ब्रह्म सुख जो छ त्यो परमानन्द हो। त्यसमा कुनै भय हुँदैन, कहिल्यै सकिँदैन। त्यो आनन्दको सागर हो। कुवाको पानी उगाउन थाल्यो भनेदेखि त बा सकिन्छ कुवाको पानी भन्ने डर हुन्छ। धारो पनि खडेरी लागेपछि बा सुक्छ कि भन्ने डर हुन्छ। तर अब सागर त कहिल्यै सुक्दैन। अब सागरको किनारामा बसेर पानी उगाउने व्यक्तिलाई टेन्सनै हुँदैन। जति उगाए पनि केही त्यसको प्रभाव रहँदैन, भय रहँदैन, त्यहाँ कहिल्यै सकिँदैन। त्यस्तै प्रकारले लौकिक सुखमा आसक्त रह्यो भने चाहिँ डर हुन्छ, भय हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, परिणाममा त्यसको घातक परिणाम हुन्छ, दुःखदायी हुन्छ। त्यस्तै प्रकारले ब्रह्मानन्दमा हुँदैन। ब्रह्मानन्दलाई प्राप्त गरिसकेपछि एकपल्ट ब्रह्म तत्त्वको अनुभव गरेर ब्रह्मानन्दलाई प्राप्त गरेपछि निरन्तर नित्य आनन्दमा मग्न हुन्छ, आनन्द स्वरूप हुन्छ। स्वरूपै आनन्द हो नि त। दुःख त नैमित्तिक हो। दुःख चाहिँ कुनै निमित्तबाट आएको, सुख चाहिँ स्वाभाविक हो, आनन्द स्वाभाविक हो। त्यो स्वाभाविक आनन्दमा मग्न भएपछि
त्यो नैमित्तिक सुखको पनि जरुरत पर्दैन, दुःखको त त्यहाँ लेस पनि रहँदैन। त्यसै कारणले गर्दा यहाँ भगवानले बताउनुहुन्छ, जसले म ब्रह्मस्वरूप हुँ, म सच्चित आनन्द ब्रह्मस्वरूप हुँ र यी सारा समस्त प्रपञ्च जगत जो छ यो ब्रह्म तत्त्वमा अध्यक्ष छ, जो प्रतीत हुँदैछ त्यो पनि ब्रह्मस्वरूप हो। यस्तो प्रकारले जसले जगतलाई र आफूलाई सच्चित आनन्द ब्रह्म तत्त्वको रूपमा अनुभव गर्दछ, जान्दछ भने त्यस्तो ब्राह्मण यानि ब्रह्मज्ञानी व्यक्तिलाई, सन्यासीलाई ब्रह्मको अनुभवबाट जो आनन्द सिद्ध हुन्छ त्यो कुनैमा पनि तुलना हुन सक्दैन, परमानन्द हुन्छ। यसबाट ब्रह्मज्ञानी नित्य आनन्दले युक्त नै हुन्छ। ब्रह्मज्ञानी व्यक्ति नित्य आनन्द सम्पन्न हुन्छ, आनन्दयुक्त हुन्छ। किनभने उता मोदनीयलाई प्राप्त गरेर मोदित हुन्छ। यस्तो प्रकारले श्रुतिले पनि बताएका छन्। मोद माने आनन्द, समोदते मोदनीयम हि लब्ध्वा, यस्तो प्रकारले श्रुतिले बताएका छन्। उसले त मोदनीयलाई प्राप्त गरेर मोदित हुन्छ माने आनन्दित हुन्छ। यस्तो प्रकारले यो श्रुति छ। अथवा जस्तै प्रकारले उदयपानमा यानि पृथ्वीमा सर्वत्र विद्यमान, पृथ्वीमा रहेका वापी माने कुवा, धारा, नदी, पोखरी, यी जति पनि जल प्रदेशहरूमा विद्यमान जलरूप अर्थ जति पनि स्थित छ, त्यसमा जति पनि जलहरू छन्, पोखरीमा पानी छ, कुवामा पानी छ, धारामा पानी छ, नदीमा पानी छ, यी जति पनि पानीहरू छन् त्यति जलरूप अर्थ सबै तरफबाट भरिएको जलवाला समुद्रमा एकै कोणमा स्थित छ। त्यहाँ भए जति पनि नदीमा, पोखरीमा, कुवामा भएको पानी त समुद्रको एउटा किनारामा भेट। त्यो जति पनि पृथ्वीमा अरूतिर भएको पानी जो छ त्यो त समुद्रमा पुग्दा एकै किनारामा भेटिन्छ। एउटै किनारामा त्यति जल त्यहाँ एकै ठाउँ थुप्रो लागेर बसेको हुन्छ, कलेक्टिभ रूपमा भेटिन्छ। एक अंश हो। पृथ्वीमा भए जति कुवा, धारा, नदी, पोखरी इत्यादि सबैको पानी समुद्रको एउटा अंश बराबर मात्रै हो। यस्तो प्रकारले दृष्टान्त बताएपछि यसलाई दृष्टान्तबाट बुझिन्छ भने यसको अर्थ के हो त भन्दा वेद यानि शब्दादि विषय समूहलाई जसले जान्दछन् त्यो वेद हो। माने चारै वेद जसले जानेका छन्। अविद धातुबाट कर्तामा अस प्रत्यय हुँदाखेरि ब्रह्मदेखि लिएर चिटी पर्यन्त सबै प्राणीहरू छन्। सबैजनाले वेदद्वारा जानिन्छ जो छ। त्यसै प्रकारले उक्त वेदहरूमा नै सबै प्राणीहरूमा पुण्य कर्मको परिपाकको कारण इष्ट अर्थको सन्निधिमा प्रतीत हुने आनन्द रूप अर्थ जति पनि छ। भन्नुको मतलब ती वेदहरूमा यानि सबै प्राणीहरूमा पुण्य कर्मको परिपाक माने पुण्य कर्मको परिणामको कारण उनीहरूले चाहेको इष्ट अर्थ सन्निधिमा उनीहरूले चाहेको जस्तो जो जति प्रतीत हुनेबाट जो आनन्द छ, जति आनन्द प्राप्त गर्दछन् उनीहरूले पुण्य धेरै धेरै पुण्य गरेर यज्ञ गरेर इत्यादि गरेर जो आनन्द प्राप्त गर्दछन् त्यति आनन्द रूप अर्थ त सर्वथा सम्पूर्ण छानिया ब्रह्ममा सिद्ध आनन्दको एक लेस मात्रै हो। भन्नुको मतलब जस्ता प्रकारले पृथ्वीमा भएका जति पनि पोखरी, कुवा इत्यादि तलाबहरूको सबै पानी भेला पारेर विचार गर्दा त्यो समुद्रसँग कम्पेयर गर्दा तुलना गर्दा समुद्रको एक अंश बराबर मात्रै हुन्छन्। त्यसै प्रकारले प्राणीले वेद इत्यादि अध्ययन गरेर यज्ञ इत्यादि कर्म पुण्य कर्म इत्यादि गरेर बहुत उत्कृष्ट आनन्द प्राप्त गर्यो भने त्यो आनन्द ब्रह्मानन्दका समक्षमा तुलना गर्दाखेरि ब्रह्ममा स्थित आनन्दका एउटा अंश मात्रै हो। त्यो भरपूर पुण्य कर्मको आनन्द ब्रह्मानन्दको एउटा अंश बराबर मात्रै हो। त्यसमा प्रमाण के छ त भन्दा यो आनन्दको मात्रालाई नै अन्य प्राणीले भोग्दछन्। यस्तो प्रकारले श्रुतिले बताएका छन्। तस्यैव आनन्दस्य अनन्यानि भूतानि मात्राम उपजीवन्ति इति श्रुते। यस्तो प्रकारले श्रुतिले बताएका छन्। भन्नुको मतलब यो ब्रह्मानन्दको
अलिकति मात्रालाई नै सबै पुण्य कर्म गर्ने प्राणीहरूले प्राप्त गर्दछन्। जो ब्रह्मज्ञानी व्यक्तिले परमानन्दलाई प्राप्त गर्दछ, ब्रह्मानन्दलाई, त्यो आनन्दको एक अंश प्राप्त गर्दछन् अरू पुण्य कर्म गर्नाले। स्वर्ग जानेले, ब्रह्मलोक पर्यन्त जानेले त्यो आनन्दको, ब्रह्मानन्दको एक अंश, अलिकति लेसलाई अंशलाई प्राप्त गर्दछन्। यस्तै प्रकारले श्रुतिले बताएका छन्। यस्तै प्रकारले आफ्नो प्रतिबिम्बको लेस अंश मात्रद्वारा ब्रह्मदेखि लिएर कमिला पर्यन्त प्राणीहरूको समूहलाई त्यो पुण्यका विशेषहरूको तारतम्यले सुखको तारतम्य दिने सर्वथा सम्पूर्णताका स्थानीय अद्वितीय सत्य ज्ञान आनन्द घन परम ब्रह्मलाई जान्ने जसले साक्षात्कार गरेको छ कि म ब्रह्मस्वरूप हुँ, म त्यही हुँ, परम ब्रह्म विजानतः एतादेव अहमस्मीति सस्वरूपत्वेन साक्षात्कृतवतो ब्राह्मणश्च ब्रह्मविदो अखण्डाकार वृत्त्या सर्वदा अनुभूयमानो आनन्दो बिम्बानन्द एवं लक्षण एतावानिति वक्तुं न केनापि शक्यते इत्यर्थः। माने जो सुखको तारतम्य छ, कमिलालाई केही अलिकति सुख छ, त्यसपछि अर्कालाई सुख छ, त्योभन्दा बेसी अर्कालाई सुख छ, हुँदै हुँदै मनुष्यमा आइपुग्छ। अब मनुष्यलाई सुख हुन्छ, मनुष्यभन्दा बेसी 100 गुणा बेसी देवतालाई हुन्छ, देवताभन्दा 100 गुणा बेसी अरू देवतालाई हुन्छ। देवता पनि धेरै प्रकारका हुन्छन्। गन्धर्व देवता छन्, अजानु देवता छन्, स्वर्गस्थित देवताहरू छन्। तिनीहरूलाई 100 गुणा अधिक आनन्द हुन्छ, हुँदै हुँदै ब्रह्मलोक पुग्छ। त्यो ब्रह्मलोक पर्यन्त, ब्रह्मलोकमा निवास गर्ने प्राणीहरू पनि छन्। तिनीहरूलाई अब 100 गुणा आनन्द हुन्छ, देवताभन्दा 100 गुणा अधिक आनन्द उनीहरूलाई हुन्छ। त उनको 100 गुणा अधिक आनन्द ब्रह्मजीलाई हुन्छ। ती सबै आनन्द, जति पनि आनन्द छन्, त्यो सबै प्रकारको आनन्द चाहिँ सर्वदा सम्पूर्णताका स्थानीय अर्थात् म सम्पूर्ण लोकमा व्याप्त ब्रह्मस्वरूप हुँ, अद्वितीय सत्य ज्ञान आनन्द घन परम ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले जान्दछ। जसले म सबै हुँ यस्तो प्रकारले आफ्नो स्वरूपलाई साक्षात्कार गर्ने ब्रह्मज्ञानी ब्राह्मणको अखण्ड आनन्दकार वृत्तिद्वारा सर्वदा अनुभवमा आउने अनन्त आनन्द यो लक्षणवाला छ। माने एक अंश छ, त्यो सबै आनन्दको एक अंश। त्यो अनन्त आनन्द छ, त्यो आनन्दमा सबै आनन्द अन्तर्भूत हुन्छन्। र यति नै हो। यस प्रकारले त्यसलाई कसैले पनि बताउन सक्दैन। जो अरू आनन्दलाई त बताउन सकिन्छ, यो यति आनन्द छ भनेर, तर जो ब्रह्मानन्द छ त्यसलाई कसैले पनि बताउन सक्दैन। त्यो कति आनन्द छ भनेर त्यसको तुलना कसैले गर्न सक्दैन। त्यो एकदम शब्दातीत हुन्छ त्यो आनन्द। यस्तै प्रकारले त्यो आनन्दलाई प्राप्त गरेपछि त्यही आनन्दभित्र सबै आनन्द अन्तर्भूत हुन्छन्। र त्यो आनन्द प्राप्त गरिसकेपछि उसका लागि यी जति वेदहरू कर्मकाण्डहरू छन् उनीहरू सबैको कुनै प्रयोजन रहँदैन। त्यस कारणले गर्दाखेरि ब्रह्मज्ञानी व्यक्तिले सबै कर्मलाई परित्याग गरेर केवल ब्रह्मानन्दमा निमग्न रहन्छन्, ब्रह्म तत्त्वलाई साक्षात्कार गर्दछन्। र ब्रह्म तत्त्वको जिज्ञासु व्यक्तिले पनि विविध सन्यास लिन्छन्, विधिपूर्वक कर्मलाई परित्याग गरिदिन्छन्, विविध सन्यास लिन्छन्। त्यहाँदेखि ब्रह्म तत्त्वको अनुसन्धान गरेर ब्रह्म तत्त्वलाई साक्षात्कार गर्ने प्रयत्न गर्दछन्। र यही मनुष्यको परम प्रयोजन पनि हो। यस्तै प्रकारले यहाँनिर आजको विषयलाई संक्षिप्त रूपले प्रतिपादन गरियो। आजलाई यति नै। हरिओम तत्सत्।